चिसो चिसो सिरसिरे हावाले घनकियो लैले घनकियो रूपन्देही एफएम घनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। अमर आत्मा स्वप्रकाश आफू हो, मृत्यु लुकेको बुद्धि रहित। मृत्यु लुकेको बुद्धि रहित अमर आत्मा स्वप्रकाश आफू। हामी जो हो, जो वास्तव आफू हो, यो वास्तव आफू हो अमर। अमर सधैँ रहिरहने, यसलाई भनिन्छ आत्मा। यसैले वास्तव आफू हो अमर आत्मा। यो अमर आत्मा हो सो प्रकाश, आफ्नै प्रकाशले सधैँ स्वतः प्रकाशित भइरहने। यस्तो जो वास्तव आफू हो, जसलाई अमर आत्मा सो प्रकाश भनिन्छ। यो हो मृत्यु लुकेको बुद्धि रहित। मृत्यु लुकेको बुद्धि रहित। अब मृत्यु त लुकेर बसेको छ बुद्धिमा, किनकि संसार त बुद्धिको हो। किनकि बुद्धि रहेसम्म संसार रहने हो, बुद्धि नरहे संसार पनि रहँदैन। बुद्धि भन्नु र संसार भन्नु एउटै हो। जहाँसम्म बुद्धि त्यहाँसम्म संसार, जहाँसम्म संसार त्यहाँसम्म बुद्धि। अब मृत्यु त यही संसारै भित्र छ, शरीरैमा छ, अन्त त छैन। अब यो जो सारा विश्व ब्रह्माण्ड रूप हो, यो त बुद्धि रूप हो, अरूको त होइन। अब यो बुद्धिलाई गीताले अपरा प्रकृति भनेको छ। अव्यक्तबाट अनेकानेक वासना बोकेर बसेको यस्तो जो अन्तस्करण हो, जो बुद्धि रूप हो, बुद्धि चित्त मन अहंकार, इसको संयुक्त नाम अंतःकरण हो। अर्थात बुद्धि आदि जो अंतःकरण हो, यो अपरा प्रकृति हो, जो गीताले बताएको छ। गीता माने वेद, वेद माने यथार्थ सत्य। वेदमा सबै सत्य छन्। प्रमाण हो स्वयं वेद। यो सबैभन्दा प्राचीन र सबैभन्दा अकाट्य जो वेद हो, वेदको प्रतिनिधित्व गरेको छ गीताले। गीताले अपरा प्रकृति र परा प्रकृति बताएको छ। बुद्धि आदि जो अंतस्करण हो, अपरा प्रकृति हो, यो प्रकृति हो। त्यसैले यसको परिणाम विकारी हुन्छ। आत्मा चाहिँ नि अविकारी हो। फेरि आत्मा जहिले पनि अविकारी, आत्मा कहिले पनि विकारी होइन। आत्मालाई विकारी भनेर जो भनिन्छ त्यो त हाम्रो भूल हो। कस्तो भूल हो भने यसलाई भ्रम भनिन्छ। जस्तो दृष्टान्तमा बगिराखेको जो नदी हो, नदीमा डोगामा हामी बसेर सैर गऱ्यौँ भने, डोगामा बसेर हामी घुमफिर गऱ्यौँ भने, डोगामा बसेर हामी डुल्यौँ भने, कहाँ नदीमा। अब हामीले त चारैतिर हेर्छौँ। हेर्दाखेरि के देखिन्छ भन्दाखेरि रुखहरू पहाडहरू देखिन्छ।
अनि त्यो डोङ्गामा हिँड्दा हिँड्दा कस्तो अनुभव हुन्छ भने रुख पहाडहरू पनि हिँडिराखेको अनुभव हुन्छ। हामीले जो दायाँ बायाँ यताउता जो हेर्छौँ त्यो देखिने रुख पहाडहरू हो, त्यो पनि घुमिराखेको हामी देख्छौँ। यस्तो हाम्रो अनुभव हुन्छ नदीमा डोगामा बसेर सैर गर्दा, घुमफिर गर्दा। तर त्यो रुख पहाड वास्तवमा घुमेको त होइन नि, तर हामीले घुमेको देख्यौँ, खास घुमेकै देख्यौँ। त्यो आफ्नो अनुभव डुङ्गामा रहेर सैर गर्दा। तर यथार्थमा त घुमे त होइन, त्यो रुख पहाड घुमेको त होइन। घुमेको त डुङ्गामा बस्ने मान्छे मात्रै घुमे आओ, उसको बुद्धि मात्रै घुमे आओ। त्यसैले यो आत्मालाई, मेरो आत्माले यस्तो भन्छ, मेरो आत्मा भनेर जो जोडिया हुन्छ बुद्धिसँग, त्यो भ्रम हो, भूल हो। आत्मा सधैँ स्थिर हो, निर्विकार हो, विकार होइन। विकार त प्रकृतिको हुन्छ, किनभने प्रकृति त उत्पत्ति र नाशवान हो। पञ्चमहाभूत कहाँबाट आयो? प्रकृतिबाट आयो, सृष्टिबाट आयो। अब उत्पत्ति भएको चिज, सृष्टि भएको चिज त ढिलो चाँडो त नाश भइहाल्छ। त्यसैले नाशवान भित्रको पर्यो प्रकृति, त्यसैले विकारी भयो। तर आत्मा यस्तो होइन। आत्मा सधैँ निर्विकार र कुटस्थ भनिन्छ। कुटस्थ भनेको स्थिर एकदम। जस्तो दृष्टान्तमा हिमालय अचल छ नि, अडिग छ, एक ठाउँमा बसिराखेको, अचल भएर। आत्मा त्यस्तै हो, एकदम अचल भएर आफ्नो ठाउँमा बसिराखेको। यो जन्मने मर्ने भन्ने कुरा त यो आउने जाने हो, किन प्रकृति हो नि त। प्रकृतिमा त उत्पन्न हुन्छ, नाश हुन्छ, जन्म हुन्छ, मरण हुन्छ। यो त बुद्धि रूप हो। त्यसैले मृत्यु जो रहेको छ त्यो लुकेर बुद्धिभित्र बसेको। हामीलाई भन्दैन नि, ल तिमी यतिमा मर्छौ भन्दैन। ज्योतिषी महानुभावहरूले जो भन्नुहुन्छ त्यो त भविष्यवाणी हो। अब त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ। अब त्यहाँ घडी पला मिलिया रहेनछ भनेदेखि त त्यो नमिल्न पनि सक्छ। तर विज्ञ यथार्थ घडी पला सब मिलिया रहेछ भने मिल्छ पनि, तर भविष्यवाणी हो। हुनाले जन्म मृत्यु हो के को भन्दाखेरि प्रकृतिको। सृष्टि प्रलय के को भन्दाखेरि प्रकृतिको। त्यसैले विकार हो। त्यसैले बुद्धि विकार रूप हो। बुद्धिको परिणाम विकार रूप हो। मृत्युमा पुर्याउँछ नि। मृत्यु त विकार हो नि त, निर्विकार त होइन। निर्विकार त आत्मा हो, सधैँ एकनाश, सधैँ सधैँ एकनाश। त्यसैले रुख पहाडहरू डोगामा सैर गर्दा जो घुमिरहन्छ त्यो बुद्धिको भ्रम हो, यथार्थ होइन। त्यस्तै हामीले आत्मालाई पनि चल्ने रूपमा जो हामी यदि अनुभव गर्छौँ भने, भन्छौँ भने मेरो आत्मा चलेको छ यस्तो उस्तो भन्छौँ भने त्यो पनि त्यस्तै भ्रम हो, यथार्थ बनाइ होइन। यथार्थ बनाइ हो वेदको, उपनिषद्को, गीताको। गीताले भनेको छ अपरा प्रकृति र परा प्रकृति। अपरा प्रकृति माने बुद्धि आदि, परा प्रकृति भनेको यसलाई जान्ने साक्षी। अब यो दुईटै प्रकृति हो। फेरि अपरा पनि प्रकृति, यो परा पनि। अपरा परा दुईटै प्रकृति रूप हो। बुद्धि आदि पनि प्रकृति रूप हो, अपरा प्रकृति। र त्यसलाई जान्नेवाला जो साक्षी हो त्यो पनि प्रकृतिभित्र पर्छ। किन पर्छ भने अब गीताको के भने अन्तिम त निर्गुण भक्ति हो, जहाँबाट परमात्मा जो आत्मा हो निर्विकार त्यसको साक्षात्कार हुन्छ निर्गुणबाट।
अपरा प्रकृति परा प्रकृति त सगुणको वर्णन हो यो। अब यथार्थ भेटाउनलाई त सगुणबाट निर्गुणमा पुग्नुपर्छ। निर्गुणमा पुग्नलाई त अपरा र परा दुइटैबाट अगाडि बढ्नुपर्छ, दुइटै रहित भएर रहनुपर्छ। किनभने निर्गुण भक्तिमा त भेदभाव छैन, साक्ष्य साक्षी भन्ने पनि छैन। त्यहाँ त अधिष्ठान मात्रै छ, पुरुषोत्तम मात्रै छ। क्षेत्र क्षेत्रज्ञ भन्ने पनि छैन, त्यहाँ त के छ, एक पुरुषोत्तम मात्रै छ। क्षेत्र क्षेत्रज्ञ अपरा प्रकृति परा प्रकृतिदेखि पनि पर हो पुरुषोत्तम भगवान श्री कृष्ण। केवल आत्मा, केवल परमात्मा, केवल परिपूर्णता, यसको नाम हो अमर आत्मा स्वयं प्रकाश, स्वयं प्रकाश। त्यसकारणले जो बुद्धि हो, यस्तो ज्ञाता ज्ञान ज्ञ भन्ने पनि यो तीन विभाग, यो पनि तीन प्रकृति हो। ज्ञाता ज्ञान ज्ञ भन्ने जान्नेवाला, जान्नु र जानिने वस्तु। यसलाई जसले प्रकाश गरिरहन्छ, यस्तो प्रकाशक हो आत्मा। अब आत्मा पुर्याउनलाई प्रकाशक बनियो। यहाँ कसको प्रकाशक भन्दाखेरि ज्ञाता ज्ञान ज्ञ तीन विभाग जो तम रज सत्व छ, यसलाई पनि यथार्थ परमात्मामा पुर्याउनलाई साक्षीलाई समात्नु पर्ने हुन्छ, लिस्नोलाई समात्नु पर्ने हुन्छ, सिँढीलाई समात्नु पर्ने हुन्छ। छतमा पुग्नलाई त सिँढीमा समात्नु पर्यो नि, सिँढीबाट हिँड्नु पर्यो नि। छतमा पुगिसकेपछि त छतमा त पुगियो, सिद्धियो। त्यस्तै साक्षीको काम के हो भने अधिष्ठानमा पुर्याउने। अधिष्ठान भनेको एक आत्मा, स्वयं प्रकाश आत्मा, केवल परमात्मा, केवल स्वयं प्रकाश। यो पुर्याउनुको लागि मात्रै हो। फेरि अब सिँढीबाट माथि छत पुगिसकेपछि त सिद्धियो। पृथ्वीबाट स्वर्गमा जान पर्यो भने जो बिचमा रथ सिँढी आदि जो छ, स्वर्गमा पुगेपछि त यसको काम सिद्धियो नि। किन पुग्नु थियो स्वर्गमा, पुग्यो। जस्तो युधिष्ठिर स्वर्गद्वारीबाट स्वर्गमा जानु हो रथबाट। रथ साधन हो कहाँ, स्वर्गमा पुग्ने, पुग्नुभयो। आफू मात्रै पुग्नु भएन, आफ्नो परम भक्त कुकुरलाई पनि पुर्याउनु भयो। किनभने सँगै थियो, कसरी छोड्ने। रथमा चढ्दा कुकुर पनि बस्यो, कुकुर पनि गयो। अनि कहाँ पुग्ने भन्दा स्वर्गमा। पुगेपछि त्यो रथको काम सिद्धियो। रथ जस्तै हो साक्षी। यो त्रिपुटी हो, जो तीन विभाग हो, तम रज सत्व। अब यो त चक्र हो। अब हामी त चक्र रहितमा पुग्नुपर्छ पुरुषोत्तममा पुग्नलाई, मोक्ष मुक्तिमा पुग्नलाई, अर्थात् केवल आत्मामा पुग्नलाई, केवल स्वयं प्रकाश रूपमा रहिरहनलाई। त्यहाँ पुगिसकेपछि फेरि साक्षीको काम छैन। क्षेत्रज्ञको काम त कहिलेसम्म भन्दा पुरुषोत्तममा नपुग्दासम्म हो। क्षेत्रबाट क्षेत्रज्ञ, क्षेत्रज्ञबाट पुरुषोत्तम, पुरुषोत्तममा पुगिसकेपछि त क्षेत्रको पनि सन्दर्भ भएन, त्यसलाई जान्ने क्षेत्रज्ञको पनि सन्दर्भ भएन। किन पुरुषोत्तममा बदलिसक्यो नि, पुरा भयो। यस्तो यो ज्ञान हो। यस्तो कुरा ज्ञानले बताउँछ, यस्तो वैदिकले बताउँछ। त्यसैले संसारमा यो श्रेष्ठ भयो। किन श्रेष्ठ भयो भने मृत्यु लुकेको बुद्धि रहित हो, अमर आत्मा स्वयं प्रकाश आफू भन्ने तागत कसको छ, वैदिकको छ। त्यसैले संसारले मान्यो नि यो श्रेष्ठ हो भनेर। बुद्धिदेखि पनि पर देखाइदियो वैदिक। जो आत्मा हो, जो सदा मोक्ष रूप हो, परिपूर्ण रूप हो, जहाँ आनन्दै आनन्द हो, जो अचल हो, परिपूर्ण हो, त्यो कहाँ छ भन्दाखेरि बुद्धिदेखि पर छ। किन बुद्धि त विकार हो। बुद्धिमा त जन्म मृत्यु बसिहाल्छ, सृष्टि प्रलय बसिहाल्छ। मुक्ति भने त त्योदेखि पर हो।
अब यो बुद्धि कसरी यसको चलखेल चलेको छ भने अब यो आत्माको छायाबाट यसले सत्ता शक्ति मिलेको छ बुद्धिलाई। त्यसैले बुद्धि पनि एकदम तेजोमय देखिन्छ, एकदम चेतनयुक्त देखिन्छ। त्यो बुद्धिको चेतन होइन, आफ्नो मौलिक चेतन होइन उसको। जस्तो फलामको जो तातो हो उसको मौलिक तातो होइन, त्यो त आगोबाट आएको। त्यस्तै बुद्धिको जो हो तीक्ष्णता, बुद्धिको जो हो त्यो के हो भन्दाखेरि यसको सत्ता शक्ति चेतन आयो आत्माको छायामा र भित्र त अब चेतन प्रकाश बसेको छ। त्यसैले बुद्धि जुन जता जता जान्छ त्यो वस्तु प्रकाशित हुन्छ। कसको कारणले भन्दाखेरि यही चैतन्य प्रकाशको कारणले, यही आत्माको कारणले। त्यसैले यथार्थ हो आत्मा, अमर आत्मा, स्वयं प्रकाश। यो कस्तो हो भन्दाखेरि मृत्यु लुकेको बुद्धिदेखि रहित हो। त्यसैले मृत्यु रहित हुनलाई, जड बुद्धि रहित हुनलाई, किनभने फलाम त जड हो, आगोले गर्दा तातो भएको, त्यस्तै बुद्धि पनि जड हो, आत्मा चेतनले गर्दाखेरि यो चेतनशील भएको। तर यथार्थ आगो भइन जस्तै यथार्थ त केवल आत्मा हो। यस्तो आत्मा हो अमर स्वयं प्रकाश परिपूर्ण यथार्थ। यो परिपूर्णता। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म धार्मिक सनातन संस्था अखण्ड सेवा केन्द्रको कार्यकारी अध्यक्ष बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज तपाईको